सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि। सबैलाई यस्मिन्निदं जगदशेष मशेष मूर्तौ रज्ज्वं भुजङ्गम् इव प्रतिभासितं वै। यस्मिन्निदं जगदशेष मशेष मूर्तौ रज्ज्वं भुजङ्गम् इव प्रतिभासितं वै। यो हो आद्य जगतगुरु शंकराचार्य को प्रार्थना, अर्थात प्रथम जगतगुरु शंकराचार्य को प्रार्थना। यो यथार्थ स्वरूप को वर्णन हो। यथार्थ आफ्नो स्वरूप को वर्णन, आफ्नो भन्नाले सबैको निजी स्वरूप को वर्णन। यो सबैको निजी स्वरूप हो वास्तवमा शिव स्वरूप, अर्थात परमात्मा स्वरूप। परमात्मा स्वरूप नै शिव स्वरूप हो, शिव स्वरूप नै परमात्मा स्वरूप हो। यही आफ्नो र सबैको यथार्थ स्वरूप जो परमात्मा को स्वरूप हो, यसबारेमा प्रथम जगतगुरु शंकराचार्यले भन्नुहुन्छ। यस्मिन्निदं जगदशेष मशेष मूर्तौ रज्ज्वं भुजङ्गम् इव प्रतिभासितं वै। यथार्थमा जो विश्व ब्रह्माण्ड छ, शरीर लगायत जो विश्व ब्रह्माण्ड छ, त्यो कस्तो हो भन्ने सन्दर्भमा यस्तो दृष्टान्तमा आफ्नो घाँटीमा डरलाग्दो बाघ हामीले त्यसलाई अंकित गर्यौं भने, त्यसलाई हामीले गोद्यौं भने, यसलाई लेख्नुलाई त्यो कालो अक्षरले छालामा लेख्नुलाई गोद्नु पनि भन्छ। यसरी हामीले आफ्नो घाँटीमा छालामा डरलाग्दो बाघ हामीले त्यस्तो लेखाएर त्यस्तो अनुभवमा लेखाएपछिको अनुभव कस्तो हुन्छ भने, हेर्दा त डरलाग्दो बाघ देखिन्छ, एकदमै डरलाग्दो बाघ। वास्तवमा त्यो कल्पित हो पनि, तर कल्पित हो। चित्र डरलाग्दो बाघ जो अंकित भएको छ घाँटीमा, तर त्यो कल्पित हो, तापनि त्यसबाट डर लाग्छ। त्यो चित्रको कल्पना गर्दाखेरि डर लाग्छ। त्यस्तै अर्थात डर लागे पनि वास्तवमा त्यो बाघको सत्ता स्फूर्ति होइन। यो डरको अनुभव छ, डरको अनुभवको जो सत्ता शक्ति हो, त्यो बाघबाट वास्तवमा पाएको होइन, किनकि त्यो त कल्पित हो, त्यसमा त कुनै शक्ति सत्ता त छैन, तर पनि कल्पित रूपमा मानिन्छ। घाँटीमा कल्पित जो बाघ हो त्यसमा डरलाग्दोपन देखिन्छ, तर वास्तवमा कल्पित भएको हुनाले यथार्थमा होइन। यथार्थ त आफू हो। बाघको चित्र जहाँ छ घाँटी, त्यो घाँटी वाला जो मालिक आफू हो, वास्तवमा सत्ता स्फूर्ति त आफूको छ, त्यो बाघको त छैन। तर पनि बाघ देखिँदाखेरि त्यो डरलाग्दो देखिन्छ, तर त्यो कल्पित हो। ठिक त्यस्तै यो दृष्टान्तबाट ठिक त्यस्तै
संसार शरीर जो ब्रह्माण्ड छ यो भयङ्कर देखिन्छ, एकदम विचित्र देखिन्छ, अति शक्तिशाली देखिन्छ। किनकि यहाँभित्र जन्म मरण देखिन्छ, यहाँभित्र प्रलय सृष्टि देखिन्छ। विचित्र छ नि यो, तर वास्तवमा होइन, कल्पित हो। संसार शरीर लगायत जो विश्व ब्रह्माण्ड विचित्र हामीले मानिसको रूपमा जो अनुभव गरेका छौँ, वास्तवमा सत्ता स्फूर्ति विश्व ब्रह्माण्डको होइन, शरीर संसारको स्फूर्ति होइन। स्फूर्ति कसको हो भन्दाखेरि मालिकको हो। जस्तो बाघको चित्र भएको मालिक जो मान्छे हो, सत्ता स्फूर्ति त त्यो मान्छेको हो, घाँटीमा अङ्कित बाघको त होइन। तापनि कल्पित रूपमा पनि व्यवहारमा मानिन्छ। त्यस्तै यो जो संसार शरीरको विश्व ब्रह्माण्डको जो सत्ता शक्ति जो अनुभव गर्छौँ हामीले, त्यो वास्तवमा विश्व ब्रह्माण्ड शरीर संसारको सत्ता स्फूर्ति होइन। त्यो कसको सत्ता स्फूर्ति हो भने सनातन रूपले जो ब्रह्मस्वरूप, जो सबैको यथार्थ स्वरूप हो, ब्रह्मस्वरूप। ब्रह्मस्वरूप भनेको परमात्मा स्वरूप, चैतन्य स्वरूप, शिव स्वरूप हुनाले जो संसार शरीरको जो विश्व ब्रह्माण्डको सत्ता स्फूर्ति छ त्यो शिवको, अर्थात् त्यो परमात्माको सत्ता स्फूर्ति हो, ब्रह्मको सत्ता स्फूर्ति हो। चाहे ब्रह्म भनौँ, चाहे परमात्मा भनौँ, चाहे शिव भनौँ, तत्त्व एउटै हो। सत्ता स्फूर्ति जो विश्व ब्रह्माण्ड शरीर संसारको छ त्यो ब्रह्म मात्रको हो। यस कारणले यस्तो कुरा बुद्धिपूर्वक बुझेर, दृष्टान्तबाट जानेर, विश्वास लागेर, किनकि प्रथम जगतगुरु शङ्कराचार्यको स्तुति हो, आफ्नो यथार्थ स्वरूप, सबैको यथार्थ स्वरूपको वर्णन हो त्यो हर हालतमा। हुनाले यसरी विश्वास प्राप्त गरेर, श्रद्धायुक्त भएर अब परिणाम के हुन आउँछ भने संसारको अभाव प्रत्यक्ष अनुभव भइराख्यो। अर्थात् विश्व ब्रह्माण्ड शरीर संसारको जो सत्ता शक्ति जस्तो जो देखियो त्यो वास्तवमा होइनछ, रहेनछ भन्ने यस्तो जो सत्ता स्फूर्तिको अभाव प्रत्यक्ष अनुभव हुन आयो। अर्कोतर्फ जो सधैँ सत्तायुक्त जो परमात्मा हो, जो ब्रह्म हो, जो शिव हो, जो यथार्थ आफू हो, यसको साक्षात अनुभव सनातन रूपले भइराख्यो, सनातन रूपले भइराख्यो हर हालतमा। त्यसकारणले गर्दा यो जो हो दुई प्रकारको अनुभव प्रत्यक्ष हुन आउँछ। यस प्रकारको वर्णनबाट, यस प्रकारको दृष्टान्तबाट हामी सबैको अनुभव दुई प्रकारको हुन आउँछ। एउटा विश्व ब्रह्माण्ड संसार शरीरको प्रत्यक्ष अभावको प्रत्यक्ष अनुभव। जस्तो घाँटीमा अङ्कित बाघको सत्ता स्फूर्तिको अभावको प्रत्यक्ष अनुभव हामीलाई हुन्छ। कसरी हुन्छ भने त्यो त कल्पित हो भन्ने जानेर, घाँटीको बाघ कल्पित हो भन्ने जानेर, यस्तो जान्ने बित्तिकै त्यसको सत्ता स्फूर्तिको अभाव त हामीलाई साक्षात् प्रत्यक्ष भइहाल्छ। ठिक त्यस्तै बाघ जस्तै यो जो विश्व ब्रह्माण्ड हो, संसार शरीर हो, यसको वास्तवमा सत्ता शक्ति स्फूर्ति कहिले पनि छैन। यो त झुक्क्यान मात्रै हो, भ्रम मात्रै हो, आभास मात्रै हो, जस्तै जस्तै मात्रै हो, तर वास्तवमा होइन। यस्तो सत्ता स्फूर्तिको अभाव
अर्थात् विश्व ब्रह्माण्ड संसार शरीरको सत्ता स्फूर्तिको अभाव हामीलाई प्रत्यक्ष रूपमा हुन्छ भने अर्कोतर्फ अधिष्ठान रूपले साक्षी रूपले सदा सत्य रूपले सनातन रूपले जो चैतन्य परमात्मा हो, जो परब्रह्म परमात्मा हो, जो शिव स्वरूप हो, यसको आफू रूपले प्रत्यक्ष अनुभव पनि भइराखेको हुन्छ। साथसाथै दुईटा अनुभव भइराखेको हुन्छ साथसाथै, अर्थात् विश्व ब्रह्माण्ड शरीर संसारको अभाव पनि प्रत्यक्ष अनुभव भइराखेको हुन्छ भने अर्कोतर्फ सत्ता स्फूर्ति युक्त जो परमात्मा हो, जो खास आफू हो, जो साक्षात हृदयमा अनुभव रूपले प्रकाश रूपले आनन्द रूपले स्वतः अनुभव भइरहेको छ, यो प्रत्यक्ष अनुभव हो, प्रत्यक्ष अनुभूतिको विषय हो। यस्तो पनि अनुभव साथसाथै भइराखेको हुन्छ। यही हो ज्ञानीको स्थिति, मुक्तको स्थिति, जीवन मुक्त देह मुक्तको स्थिति, साक्षात मोक्ष प्राप्ति सधैँको लागि। यस्तो आजको प्रसङ्ग अर्थात् विक्रम सम्वत 2080 साल चैत्र महिनाको 25 गते आज आइतबार, अनि अङ्ग्रेजी सम्वत 2024 अप्रिल महिनाको 7 तारिक आज सन्डे। तिथिको हिसाबले कृष्ण पक्ष चैत्र कृष्ण पक्ष चतुर्दशीको दिन आज आदित्यबार रविवार पनि भनिन्छ। यसरी आजको दिनमा यो प्रसङ्ग हो उत्तमोत्तम हिन्दू धर्मको मुख्य स्थानीय जो प्रथम जगद्गुरु शङ्कराचार्यको अभिव्यक्ति हो, स्वरूप साक्षात्कारको, संसारको अभावको साक्षात्कारपूर्वक आफ्नो स्वरूपको साक्षात्कार, संसारको अभावको साक्षात्कार, अखण्ड स्वरूप जो अमर स्वरूप हो त्यसको प्रत्यक्ष साक्षात्कार। यो प्रसङ्ग हो नेपालको भैरवाबाट प्रत्यक्ष प्रसारित मिडिया रूपन्देही एफएम, बुटोल मुक्ति एफएम, अल्पतानसेन श्रीनगर एफएम, रेडियो पलासी लगायतबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यसमा संसारका सबैको बच्चा युवा वृद्ध सबैको सधैँको लागि वर्तमानमै मोक्ष रूपको वर्णन हो, यो साक्षात मुक्ति रूपको वर्णन हो, जीवन मुक्त देह मुक्तिको वर्णन हो। यो प्रत्यक्ष अनुभवको कुरा हो, ज्ञानको प्रत्यक्ष अनुभव, मुक्तिको प्रत्यक्ष अनुभव। जो यो घाँटीमा अङ्कित डरलाग्दो बाघको दृष्टान्तबाट, डरलाग्दो बाघ स्थानीय विश्वब्रह्माण्ड जहाँ यो अङ्कित भयो, जुन मानिसमा जुन शरीरमा अङ्कित भयो त्यो मालिक स्थानीय हो, परब्रह्म परमात्मा। डरलाग्दो बाघ स्थानीय हो, विश्वब्रह्माण्ड शरीर संसार लगायत। यसरी दुवैको प्रत्यक्ष साथसाथै अनुभव हुन्छ, अर्थात् संसारको अभावपूर्वक आफ्नो स्वरूपको साक्षात विद्यमानता। यो हो साक्षात अनुभूतिको अभिव्यक्ति। आजको प्रसङ्ग मुक्ति, जीवन मुक्ति देह मुक्तिको प्रसङ्गमा अडिएर विसर्जन गर्दछु। हरिओम तत्सत्।